होला भाइ तर कुन बाटो जाने भन्ने कुरो यो बाटो त अपिल हो जस्तो लाग्छ त्यसरी जाउँ है ये मेरी बस है ये मेरी बस है ओ माय गॉड ओ माय गॉड यस्तो पनि हुन्छ यार तर केही छैन मैले इन्जोय गरिरहेको छु हैन सबैभन्दा ठुलो कुरो इन्जोय गर्नु हो घरमा गएर कति सफा गर्नुपर्छ नि ओ माय गॉड मलाई मात्र थाहा छ तैपनि हैन टायर त पुरा कति ठुलो भएको यार हिलोले हो भेरी स्लो भाइ भेरी स्लो नत्र त चिप्लिन्छस् चिप्लेपछि फेरि पानी भन्ने ठाउँ हुँदैन यस्तो जम त हानिदियो नि त भाइ हामी त यस्तो जम त फुत्रुक्क झर्ने हो द्याट्स इट सकिँदैन नो जम्प टुडे Oh my god, wait. Hey. Hey. पुरा यार ब्रेक लाग्यो हैन अब हेरौँ है तर यो बाटो त म अहिले आँट्ने यार नि चल्दिउँ न हैन चल्नु त के हुन्छ ओ माय गॉड ओइ हान्यो हिलोले हान्यो अरे बाबा हो